लकेट च्याटर्जीको आरोपको जवाफमा रचना ब्यानर्जीले भनिन् कि सबै ठाउँमा शान्तिपूर्ण रूपमा चुनाव भइरहेको छ। लकेट च्याटर्जीको आरोपको जवाफ दिँदै रचना ब्यानर्जीले भने कि सम्बन्धित अधिकारीहरूले सम्पूर्ण मामिला हेरिरहेका छन्। सबै ठाउँमा शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको उनले बताए। उनी लगातार विभिन्न बुथको भ्रमण गरिरहेकी छिन्। पश्चिम बंगालको हुगली लोकसभा सीटमा दुई चर्चित अभिनेत्री आम्ने सामने छन्। बीजेपीको तर्फबाट हुगलीको सांसद लकेट च्याटर्जी, अर्कोतर्फ टीएमसी प्रमुख ममता ब्यानर्जीले लोकप्रिय रियालिटी शो दिदी नम्बर 1 की एंकर र अभिनेत्री रचना ब्यानर्जीलाई मैदानमा उतारे। यस चुनावी सिजनमा रचना ब्यानर्जीलाई भोट माग्न तृणमूल एजेन्टलाई रंगेहात पक्राउ गरियो। भाजपा सांसद लकेट च्याटर्जीले यस्तो दावी गरे। च्याटर्जीले महिलालाई सोधपुछ गर्दा उनले सोही जवाफ दिन नसकेको र माथिल्लो निकायबाट यसो गर्न निर्देश दिएको बताए। ती अधिकारी को थिए भन्ने अहिलेसम्म खुलेको छैन। लकेट च्याटर्जीले सोमबार आफ्नो निर्वाचन क्षेत्रमा मतदान सुरु भएपछि पत्रकारहरूसँग कुरा गर्दै भने पैसाको सट्टामा एक आशा कार्यकर्तालाई बुथ एजेन्टको रूपमा नियुक्त गरियो। उहाँलाई संरचनाका लागि जनतासँग भोट माग्न निर्देश दियो। उनी तृणमूल एजेन्ट हुन् जसले बुथ सहायकको रूपमा काम गर्छिन् र मानिसलाई टीएमसीलाई भोट गर्न आग्रह गर्छिन्। उनीसँग अरू पार्टीको पर्ची छैन। आशा कार्यकर्ताको मतदान केन्द्रमा जिल्ला अधिकारीको नकली दस्तखत लगाइएको छ। আর কোনো টপিক নেই, একটা কোন টপিকে মানুষ কথা বলবে, আর কোনো টপিক নেই। তো সেজন্য আমাকে ফেমে রাখো। কিন্তু এটা তো খুব গুরুতর একটা অভিযোগ বলছে জেলা শাসকের সই জাল করে বসানো হয়েছে। আমাদের সব তৃণমূলের লোকেরা রয়েছে, তারা নিশ্চয়ই দেখছেন কি হচ্ছে না হচ্ছে। তারা তো কেউ হাত গুটিয়ে বসে নেই। তারা যদি দেখছে কিছু অস্বস্তিকর ঘটনা ঘটছে, তারাও নিশ্চয়ই প্রতিবাদ করবে। এখন অব্দি কিছু আসেনি, সব সুস্থভাবে সুন্দরভাবে হচ্ছে।